व्यक्तिगत रूपमा निकै सफल हुन सक्ने व्यक्ति जसले आफ्नो विलासीपूर्ण जीवन त्यागेर देश र जनताको हितमा लाग्ने निर्णय गर्नुभयो र आफ्नो सिप ज्ञान र क्षमता आफ्नो व्यक्तिगत र पारिवारिक भन्दा पनि राष्ट्रिय हितमा लगानी गर्नुभयो। आज हामी उहाँकै बारेमा कुरा गर्दैछौँ, डाक्टर बाबुराम भट्टराई। सुरु गरौँ आजको भिडियो। डाक्टर बाबुराम भट्टराईको जन्म नेपालको गोर्खा जिल्लामा भएको। बुवा भोजप्रसाद र माता धर्मकुमारीको कोखबाट जन्मिनु भएको बाबुराम भट्टराईको एकजना दिदी, एकजना भाइ र एकजना बहिनी हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईको जन्म विक्रम 2011 साल असार 4 गते भएको। सुरुमा स्कुल निकै टाढा भएकोले उहाँले सुरुको प्राथमिक शिक्षा चाहिँ गाउँकै सेनानिवृत्त सैनिक भक्तबहादुर भुजेलबाट सिक्नुभएको। पछि उहाँ अमर ज्योति माविमा भर्ना हुनुभयो। उहाँ एकैचोटि कक्षा 3 भर्ना हुनुभएको थियो। उहाँको स्कुल घरबाट 2-2.5 घन्टा पर थियो। तर पढाइमा निकै लगनशील र अब्बल दर्जाको छात्र हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई। उहाँले एसएलसीमा बोर्ड फर्स्ट हुनुभयो र पछि उहाँले आइएससीमा पनि नेपाल प्रथम स्थान हासिल गर्नुभयो। त्यतिखेरको कोलम्बो प्लान अन्तर्गत उहाँ त्यसपछि थप अध्ययनका लागि भारत जानुभयो। भारतको चण्डीगढमा उहाँले अध्ययनका क्रममा राजनीतिक वातावरण पनि बनाउनुभयो। त्यतिखेर चण्डीगढको क्याम्पसमा प्रोफेसर हुनुहुन्थ्यो मनमोहन सिंह, जो भारतका पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ। त्यसै बेला डाक्टर बाबुराम भट्टराईले महात्मा गान्धी, चेगुवेरा, लेनिन, मार्क्सका पुस्तकहरू पढ्नुभयो र त्यसको सिद्धान्तलाई व्यवहारिक रूपमा लागू गर्न त्यहाँको मजदुरहरूसँग र त्यहाँका प्रवासी नेपालीहरूसँग पनि छलफल गर्नुभयो। आफ्नो छुट्टै व्यक्तित्व र सफल नेतृत्व गर्न सक्ने भूमिकाको कारण उहाँ त्यतिखेर त्यहाँ चर्चित हुनुहुन्थ्यो र पछि उहाँ विक्रमसम्म 2042 सालमा नेपाल फर्किनुभयो। नेपाल फर्के पश्चात त्यतिखेर जनमोर्चाले गरेको आन्दोलनमा उहाँ पनि सरिक हुनुभयो र त्यतिखेरको सरकारलाई बाबुराम भट्टराईको नेतृत्वमा 40 बुँदे माग पनि प्रस्तुत गर्नुभयो। पछि उहाँहरूले विक्रमसम्म 2052 सालदेखि जनयुद्धको सुरु गर्नुभयो। जनयुद्धमा तत्कालीन विद्रोही माओवादी पक्ष र राज्य पक्ष सरकारले गरेको ज्यादतीका कारण थुप्रै नेपालीहरूले अकालमा ज्यान गुमाउनु पर्यो र त्यसको पीडा आज पनि नेपालीहरूले भोगिरहेका छन्। तर त्यस आन्दोलनले भने नेपालमा राजतन्त्रको अन्त्य गर्यो। साधारण जीवनशैलीका बाबुराम भट्टराईको अन्तर्जातीय विवाह, उहाँको श्रीमती शिलायामी हुन् र उहाँको एकजना छोरी छिन् जो राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ। बाबुराम भट्टराईले निकै मानसिक पीडा पश्चात पनि उहाँ आफ्नो विचारमा अडिग रहने व्यक्तिका रूपमा उहाँको परिचय हुने गरेको छ। विक्रमसम्म 2068 साल भाद्र 11 गते नेपालको प्रधानमन्त्रीमा नियुक्त भएपछि उहाँले नेपाली गाडी नै प्रयोग गर्ने घोषणा गर्नुभयो, जुन निकै नै सराहनीय थियो। त्यस पश्चात उहाँले रेडियो नेपालमा जनतासँग प्रत्यक्ष कुराकानी गर्ने कार्यक्रम सञ्चालन गर्नुभयो र महिनाको एक दिन उहाँ एकजनाको घरमा गएर दुःख सुखका कुरा गर्ने र जनतासँग नजिक हुने कार्यक्रम राख्नुभयो। यो निकै लोकप्रिय थियो। नेपालीहरूको माझ यो निकै र निकै मन पराइएको कार्यक्रम थियो। उहाँले नेपालको संविधान 2072 पनि आफ्नो अहम भूमिका प्रस्तुत गर्नुभएको छ। उहाँले तत्कालीन समयमा मधेसवादी दलहरूको पनि आवाज र कुरा सुनौ भन्दाखेरि त्यतिखेर डाक्टर बाबुराम भट्टराईलाई यो रको एजेन्ट हो, विदेशी दलाल हो भन्ने आरोपहरू लगाइयो र पछि अहिले त्यही मुद्दा जटिल बनेको छ। पछि उहाँले माओवादी अब सकिएको घोषणा गर्दाखेरि उहाँलाई थुप्रै आरोपहरू लगाइयो। तर पछि जब माओवादी एमालेमा विलिन हुने कुरा आयो, अब सोच्दैछन् मान्छेले उहाँ दीर्घकालीन सोच भएको नेता हो भनेर। डाक्टर बाबुराम भट्टराईले अहिले नयाँ सक्ति पार्टी खोल्नुभएको छ। यसले चुनावमा खासै राम्रो स्थान त हासिल गर्न सकेन, तर पनि उहाँको फ्यान फलोवर्स भने अहिले पनि लाखौँ रहेका छन्।
उहाँको जीवनमा निकै कष्टहरू आए, केही गर्न सकिँदैन, केही गर्न विदेशी जानुपर्छ भन्ने युवाहरूलाई एउटा सामान्य परिवारमा जन्मनु भएको बाबुराम भट्टराईले निकै हौसला प्रदान गर्नुभएको छ उहाँको जीवनले। उहाँलाई हामी सम्मान गर्नुपर्छ भन्ने यो व्यक्तिगत विचार हो। सबैजना सबैको एउटै विचार हुँदैन, तर पनि उहाँको त्यागको सम्मान गर्दै आजको भिडियो हामी समाप्त गर्दछौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो, धन्यवाद। सधैँ खुसी रहनुहोला। भिडियोप्रति केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। भिडियो मन परे प्लिज हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।